युट्युब च्यानलमा प्रसारित कार्यक्रम जनचासोमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता रमा भट्टराई। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे एमबी न्युज युट्युब च्यानलमा प्रसारित हुने गर्दछ। आजको कार्यक्रममा हामीले सोलुपाटी गाउँपालिका अछामका अध्यक्ष हर्कबहादुर साउदसँग कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। स्वागत छ अध्यक्षजी यहाँलाई। हजुर, धन्यवाद। किन व्यस्त हुनुहुन्छ आजभोलि? हजुर, आजभोलि यस्तै छु। गाउँपालिकाका विभिन्न कार्यक्रमहरू छन्, सँगै सरकारको प्रमुख भएर गाउँपालिकालाई गर्ने काम पनि छन् भने उतातिर पार्टी सरकारमा पनि छ, सडकमा पनि छ। कहिले सरकारका सदनका कुरा सुन्नुपर्ने भने कहिले सडकका कुरा सुनेर यस्तै छ। अहिले सरकार सदन र सडक दुवैतिर छ है। हजुर, अब त्यसको असर चाहिँ गाउँपालिकामा चाहिँ कतिको छ? यसले असर त गाउँपालिकामा मात्र होइन, यसको असर त जब गाउँपालिका सञ्चालन गर्ने, गाउँपालिकालाई चलाउने भनौँ न, गाउँपालिकाका विकास निर्माणका कुराहरूमा कुदिरहने जनप्रतिनिधिले त्यसको प्रत्यक्ष असरमा छ भने गाउँपालिकालाई असर नपर्ने त कुरै भएन। अहिले चाहिँ अब यहाँको जनप्रतिनिधिहरू पनि त पहाडी दिनुभएको होला होइन। अनि यसले चाहिँ प्रत्यक्ष रूपमा गाउँपालिकाको विकास निर्माणको काममा असर गर्छ कि गर्दैन? अब जसरी असर पर्नुपर्ने हो त्यसरी असर पर्न त हामीले दिएका छैनौँ, किनभने सङ्घीय सरकार र प्रदेश सरकारले पठाएको बजेट नै हामीले गाउँमा खर्च गर्ने हो। अब हामी स्थानीय तहका जनप्रतिनिधि लाग्छ, सबै ठाउँमा हुन त एउटै होला, सबै ठाउँमा एउटा नभए पनि जस्तै सरपाटी गाउँपालिकाकै कुरो गर्ने भने हामीसम्म त्यस्तो आन्तरिक आम्दानी केही पनि हुँदैन, थोरै हुन्छ। सङ्घीय सरकार र प्रदेश सरकारको भरमा हामीले गाउँपालिका चलाउनु पर्ने हो। त्यसैले अब उताबाट कति बेला बजेट कटौती हुन्छ, आउने बजेट आएन भने हामीले बोलेका वचनहरू, गर्न लागेका सुरुवात गरेका कामहरू यी कतै अधुरा रहन्छन् कि भन्ने कुरा एकातिर मनमा चिन्ता र अर्कातिर यसको गाउँमा पर्ने असर त भइहाल्छ। गाउँपालिकाले यहाँले गाउँपालिकाको नेतृत्व सम्हाल्यो, करिब 4 वर्ष पुग्न लाग्यो होइन। यो अवधिसम्म आइपुग्दाखेरि गाउँपालिकाको विकास निर्माणका कामहरू, अन्य जनताको जीवनस्तरसँग सुधार हुने कुराहरू होइन, यसमा चाहिँ कतिको फरक पाउनुभएको छ? हिजोभन्दा आज कति फरक पाउनुभएको छ? हिजोभन्दा आज धेरै फरक छ। जसरी चौरपाटी गाउँपालिका हुनुभन्दा अगाडि यो चौरपाटी गाउँपालिकाको सेरोफेरोमा बस्ने जनसमुदायहरूले जुन जिल्ला सदरमुकाम मङ्गसिनबाट सेवा लिने कुराहरूमा, सेवा गराईलाई सेवा दिने कुराहरूमा अब धेरै अन्तर भएको छ। अहिले चौरपाटी गाउँपालिका भइसकेपछि पटक पटक कर्मचारीलाई यो भएन त्यो भएन भन्न पाउने जनप्रतिनिधि छन्, काम गराउने जनप्रतिनिधि छन्। अनि सेवा गराईले आफूले समयमा यो कुराहरू भएन, यो कुरा हुनुपर्थ्यो भन्ने कुरा गुनासो राख्न पाएका छन् र एक त दूरी पनि घटेको छ, नजिक सेवा लिन पाएका छन्। अर्को कुरा सेवा गराई र सेवा दिने या लिने दुईटै पक्ष स्थानीय स्तरकै उत्पादन जस्तो लागेर पनि उहाँहरूलाई पहिलाको जस्तो हिचकिचाहट हुनु परेको छैन। अर्कातिर बजेटको कुराहरू अहिले त गाउँमा विगतमा पनि सरकार थिए, विगतमा पनि सरकार चलाएका थिए, विगतमा पनि जनप्रतिनिधि थिए, विगतमा पनि जनताहरू थिए। तर यत्रो बजेट कहाँ लुकेको थियो होला, यो बजेट अहिले कहाँबाट आयो? यो विगत 20-25 वर्षसम्म नभएको विकास पनि अहिले 2-3 वर्षमा यो कसरी भयो भन्नेको सङ्ख्या पनि गाउँमा नभेटिन्छ भन्ने कुरो छैन। प्राय भेटिरहेको छ भने कतिपयले सङ्घीयता आयो, सङ्घीयताले डुबायो देश, हामीलाई यो भएन त्यो भएन भन्ने कुरा पनि हुन्छ। अब यसलाई दुईटा नजरले हेर्ने कुरा समुदायको त हुने नै भयो, सबैले चित्त बुझाउन सकेको कुरा हुँदैन। तर मैले आफूले बुझ्दा, मैले आफूले भन्नुपर्दा चाहिँ के हो त भने चौरपाटी गाउँपालिकाका जनताहरूलाई विगतका भन्दा विकास पनि देखिएका छन्। चौरपाटीका गाउँपालिकाका जनताहरूले विगतको भन्दा सेवा सुविधा विकास भएपछि लिने कुरा त्यो हुने नै भयो। त्यसैले अन्य कुराहरू, सेवा सुविधाका कुरादेखि लिएर अब योजनाका कुराहरू विगतमा कसले कहाँबाट के गर्यो भन्ने कुरा हुन्थ्यो भने अब हामी स्थानीय तहमा काम गरिराखेका जनप्रतिनिधि आज भएका छौँ। हामीले यो गाउँठाउँमा यो चिज फल्छ, यो गाउँठाउँमा यो खालको चिज फलाउँदा यहाँको मान्छेको स्तर, आय स्तर बढ्छ, हामीले यो खालको काम गर्नुपर्छ भनेर पनि हामी लागिराखेका छौँ। त्यसैले हिजो र आज भन्यो भने त पहिले र अहिले गाउँपालिकामा हरेक कुराहरू धेरै फरक भएको छ।
अहिले गाउँपालिकाले उत्पादनको क्षेत्रमा चाहिँ कृषिलाई केमा जोड दिएको छ? कृषिको क्षेत्रमा चाहिँ उत्पादन होइन, हामीले गाउँपालिकामा फ्याट्टै यो कुरालाई चाहिँ जोड छ भनेर एउटा कुरालाई मात्र फ्याट्टै भन्न सक्ने स्थिति छैन। हाम्रो चौरपाटी गाउँपालिकाको नीति तथा कार्यक्रममा के छ त भन्नुहुन्छ भने चौरपाटी गाउँपालिकालाई कसरी आत्मनिर्भर गाउँपालिका बनाउन सकिन्छ। आत्मनिर्भर त भन्यो, आत्मनिर्भर गाडीमा बस्दैमा आत्मनिर्भर हुँदैन, एउटा उत्पादनले मात्र मान्छे आत्मनिर्भर हुँदैन। हामी हरेक कुराहरू जस्तै स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य कर्मीले भन्नुहुन्छ दही, दुध, माछा, मासु सबै कुराहरू हाम्रो स्वास्थ्यलाई आवश्यक पर्ने चिजमा भन्नुहुन्छ भने अर्कातिर शिक्षामा जाने भनेपछि सबै अभिभावकहरूले सरहरूले अभिभावकज्यूहरूले बढी मेहनत गर्न पर्यो, विद्यार्थीहरूले मेहनत गर्नु पर्यो भन्नुहुन्छ भने उतातिर विद्यार्थीहरूले अभिभावकले लगानी लाउनु पर्यो भन्नुहुन्छ भने यतातिर अभिभावकले सरहरूले बढी टाइम दिनु पर्यो भन्नुहुन्छ। त्यसैले जीवनमा थुप्रै किसिमका अभावहरू हुन्छन्। अब हामीले चौरपाटी गाउँपालिकालाई आत्मनिर्भर गाउँपालिका बनाउनको निम्ति कृषिमा चाहिँ बढी जोड दियौँ। चौरपाटी गाउँपालिका दही दुधमा आत्मनिर्भर हुनुपर्छ, फलफुलमा आत्मनिर्भर हुनुपर्छ, माछा मासुमा आत्मनिर्भर हुनुपर्छ भनेर हामीले कृषिको कार्यक्रम बनाएका छौँ। जुन चौरपाटी गाउँपालिकामा प्राय जसो कैलाली कञ्चनपुरबाट हाम्रो धेरै कुखुराहरू आउँछ, त्यो कुखुराहरू यहाँकै स्थानीय युवाहरूले उत्पादन गर्यो भने त्यो कम आउने छ। त्यसैले कैलाली कञ्चनपुरबाट हाम्रो यहाँ केराहरू अनारहरू आउँछ भनेपछि त्यो चिज यहीँ पनि उत्पादन गर्न सकिन्छ, यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ। अब फलफुलका सबै नामहरू पाड्नुभन्दा पनि आँपहरू भए, हाम्रो स्याउहरू भयो, कुन सिजनमा को चिज कहाँ फल्छ भन्ने कुरा त्यो सिजन अवस्था हेरी व्यवस्थापन गर्न यहाँ पनि सकिन्छ। अहिले चाहिँ गाउँपालिकाले अब यो माटो परीक्षण गरेर यहाँ चाहिँ यो खालको उत्पादन चाहिँ सुइटेबल हुन्छ भन्ने खालको कुराहरूको लेखाजोखा त्यो चाहिँ मूल्याङ्कन गरेको छ, त्यसको गरेको छ। हो, यो विषयमा म हजुरहरूलाई तपाईँले भनिहाल्नुभयो, यो कुरामा सबैलाई म प्रश्न पार्न चाहन्छु। अहिले जसले पनि के भनेको छ भने यो कुरै नबुझेर प्रश्न राख्ने चलन भएको छ। हाम्रो गाउँका किसानहरूले प्रश्न के राख्छन् त भने माटो चेक गर्ने भन्छ। माटो चेक कति बेला गर्ने भन्ने कुराहरू किसानले बुझ्नु भएको छैन। माटो म एउटा आफै पनि कृषि क्षेत्रमा काम गरेको किसान भएको कारणले गर्दा मैले कि कृषि क्षेत्रका तालिममा सहभागी हुन पनि पाएको कारणले गर्दा माटो चेक गर्ने कति बेला हो त भने जहाँ रासायनिक मल सोच्योभन्दा मात्राभन्दा बढी प्रयोग भयो त्यो ठाउँमा माटो छारियो या माटो उम्लियो जस्ता खालका चिज पत्ता लगाउनको निम्ति अब कुन चिज लाए मात्र हुन्छ त भन्ने खालको भन्दा पनि यो माटोमा कुन किसिमको मल हालेर यो माटोलाई सुधार्ने भन्ने खालको हुन्छ। तर हाम्रो पहाडी जिल्लामा त्यो अवस्था छैन, किनभने रासायनिक मल हामीले एकदम कमभन्दा कम प्रयोग गरेका हुन्छौँ। तर बिरामीहरू हस्पिटल जान्छन्, यो बिरामीले सुई लगाइदियो भन्नु र यो किसानले माटो चेक गरिदियो भन्ने शैली एउटै भएको छ। स्वास्थ्यमा गइसक्यो भने त्यहाँको स्वास्थ्य कर्मी चाहे डाक्टर साहब हो, चाहे भएब हुन्, चाहे एचए हुन्, चाहे एनएम हुन्, जो पनि उहाँले आफूले पाएको शिक्षाअनुसार नै सेवा दिने हो। तर अब प्राइभेट मेडिकलहरू राखेका छन्, कतिपय ठाउँमा प्राइभेट मेडिकल राखेका, थुप्रै भाडाहरू तिर्न परेका अनि अन्य स्वास्थ्य कर्मीहरूलाई पाल्न परेका ठाउँमा गयो भने उहाँहरूले सुई लगाइदिने, उहाँहरूले औषधिको मात्रा बढाइदिने, पैसा कमाउने जस्ता खालका कार्यक्रम गरेर पनि मान्छेको बानी बिग्रिसकेका छ। सलाइन चढाउनु पर्ने अवस्था कति बेला आउँछ मान्छेको भन्ने कुरा मान्छेले बुझाइदिनुपर्छ। अब स्वास्थ्यमा कस्तो छ भने सरकारी अस्पतालमा आउने बित्तिकै डाक्टर साहब मलाई सुई लगाइदियो, मलाई सुई नलाएर निको हुँदैन। डाक्टरलाई हाँसो लाग्छ, डाक्टरले सुई लाउने हो कि बिरामीले भनेको लाउने हो? अनि डाक्टरलाई भन्छन् हजुर मेरो त सलाइन चलाउने बानी परेको, मलाई सलाइन लगाइदिनुहोस्। सलाइन कति बेला लाउने त्यो त डाक्टरलाई थाहा हुन्छ नि। तर के भयो त भने हाम्रो यो वनको बाघले भन्दा मनको बाघले खाए जस्तै हामीलाई शङ्का त्यतातिर भयो। त्यसैले माटो परीक्षण गर्नुभन्दा पनि अहिले हामीले किसान परीक्षण गर्ने हो। किसान गर्ने खालको मात्रै जोड्न खोजेको कहाँनिर भने पकेट एरियाहरू जहाँ चाहिँ उत्पादन यो खालको उत्पादन जस्तो फलफुल सुन्तलाहरू उत्पादन हुने ठाउँहरू, त्यसपछि धान होइन लगायत अन्य कुराहरू तरकारी उत्पादन हुने ठाउँहरूको पकेट एरिया छुट्याउनु भएको छ। पकेट एरिया छुट्याउन सकिन्छ। हजुरले भनेका कुराहरूमा यसमा म सहमत छु। किन छौँ त भन्नुहुन्छ भने हाम्रो यति हाइटमा यो चिज फल्छ, यति हाइटमा यो चिज फल्छ भन्ने कुराहरू अटोमेटिक प्राविधिकलाई थाहा हुँदैन, प्राविधिक पढेर थाहा पर्ने कुरा हो। त्यसैले एउटा वडा एउटा प्राविधिक कृषि प्राविधिक राखेका छौँ। पशुपालन चौपायापालनको लागि एउटा प्राविधिक भेटनरी प्राविधिक राखेका छौँ। किसानले आफूलाई गर्न चाहेको
के हो त इच्छा शक्ति भएको किसानले सोध्यो भनेपछि प्राविधिकले सल्लाह दिनै हाल्नुहुन्छ। त्यसैले अब गाउँपालिकाको एरिया त मिलेको छ तर ओडाको एरिया त मिलेको छैन। ओडाको एरिया मिलेको छ भने व्यक्तिगत जग्गाको एरिया मिलेको छैन। जस्तै म यतातिर धान बाली लाउँदैछु भने उतातिर हजुरले कोदो बाली लाउने कुरा होला। त्यसैले कोदो र धान सबै एकै ठाउँमा लाउन मिल्दैन भन्न मिलेन। कोदो पनि फल्छ, धान पनि फल्छ, तर धान जति फल्नु पर्ने त्यति ठाउँमा धान फलेन, जति ठाउँमा कोदो फल्नु पर्ने त्यति ठाउँमा फलेन भने त्यो सल्लाह किसानले दिने, किसानलाई हाम्रो कृषि प्राविधिकले दिने नै भए। त्यसैले अहिले हाम्रो के छ त भन्नुहुन्छ भने सबै ठाउँमा पकेट क्षेत्रभन्दा पनि कुखुरा पाल्ने मात्रै कतिजना, बाख्रा पाल्ने मात्रै कतिजना, भैँसी पाल्ने मात्रै कतिजना, अनि कोदो लाउने मात्रै कतिजना, भटमास मात्र लाउने कतिजना भनेर लिस्ट त बनाउन सकिँदैन। तर लिस्ट अहिले बन्दैछ जब हामी गाउँपालिकाबाट अनुदान दिँदैछौँ। कृषिमा लगानी लाउनलाई हामीले एउटा तरकारी खेती सुरुवात गर्ने मान्छेलाई 60,000 अनुदान दिएका छौँ। अहिले पहिला 40,000 दिएका थियौँ। त्यसले टनेलहरू बनाउने भने भ्याउँदैन रहेछ। त्यसपछि हामीले कुखुरा पालन सुरुवात गर्न चाहने 1 रुपियाँ नभएको मान्छेलाई पनि 50,000 त ठुलो रकम हो, 50,000बाट सुरुवात गऱ्यौँ। बाख्रा पालन गर्न व्यवसाय गर्न सुरु गर्न चाहे उहाँसित आर्थिक रूपमा समस्या भयो भने 1 लाख रुपियाँ अनुदान दिएका छौँ। भैँसी पालन गर्ने गाउँभरि दही दुध बेच्ने तर आफू चाहिँ त्यो भैँसी व्यवसाय मात्र गर्ने मान्छेलाई हामीले 1,80,000 रुपियाँ दिएका छौँ। भने अब हामी अन्तिममा के डाटा निकाल्दैछौँ त भने हाम्रो गाउँपालिकामा टोटल बाख्राको सङ्ख्या कति छ भनेर डाटा सङ्कलन गरेको 11,400 बाख्रा रहेछ। 11,400 बाख्राबाट अब फेरि तथ्याङ्क लिनु पर्यो, कति बिक्री भयो, कति फेरि जन्मियो भन्ने कुरा पनि त लिनु पर्यो नि। तर उपचार मात्र कति भएको भन्दा 18,000 भयो भने मान्छेले झट्ट 11,400 बाख्रा हुने 18,000 कसरी गर्यो भन्ने प्रश्न छ नि त। सुन्दा त अलिकति रहस्यमय छ तर यसको भित्री फरक छ। के हो भने कसैको बाख्रा 2 चोटि औषधि गर्न आयो होला, कसैको बाख्रा 3 चोटि औषधि गर्न आयो होला, त्यसरी त्यो सङ्ख्या हुन गएको छ। भने अब खास गरी हामीले गाउँपालिकामा कति भट्ट फल्दो रहेछ, कति कोदो फल्दो रहेछ, यी खालका कुराहरू पनि केही दिनमा हामी डाटा निकाल्दैछौँ। होइन, हामीले एउटा कार्यविधि बनाएका छौँ। समूह भनेको एउटा गाउँ एउटा सहकारी, एउटा सहकारी एउटा उत्पादन नीति तथा कार्यक्रममा गरेका छौँ। अब सहकारी सोचे जस्तो फस्टाएका छैन। सहकारी नफस्टाउनको कारण पनि म हजुरलाई भनिदिन्छु, पछि तपाईँले सोध्नै पर्ने यो कुरा सोध्यो भने भन्नुपर्छ। सहकारी नफस्टाउनको कारण के हो भने सहकारी हामीले बुझेका छैनौँ। सहकारीमा धेरै ठुलो समूहको सहकारी हुन्छ, त्यो सहकारीमा व्यक्तिगत स्वार्थ पुरा गर्न थाल्यो भने सम्भव छैन। त्यसैले हेर्नुहोस्, हामीले गर्न चाहने युवाहरू जो व्यवसाय गर्न भित्री इच्छा शक्ति नै भएका युवाहरू छन् भने त्यो युवालाई अब सरकारले लगानी लाउन डराउनु हुँदैन भनेर हामीले व्यक्तिलाई पनि दिने गरेका छौँ। सहकारीले चाहिँ के गरेका छौँ त भने एउटा सहकारीमा 5 लाख रुपियाँ हालिदियौँ। एउटा सहकारीले 5 लाख रुपियाँ अनुदान भनेको ठुलो रकम हो, किनभने घुमी फेरि चलाउने भने त्यो 5 लाख रुपियाँ 10 जनालाई 12 जनालाई कसैलाई 40,000 कसैलाई 50,000 को दरले पनि दिन सकिन्छ। करोडौँ रुपियाँ खोज्ने मान्छे त यो कृषि क्षेत्रमा लाग्दैन। ऊ त कृषि क्षेत्रमा भने त उसको त कृषि के हुन्छ भने कम्पनी भइसकेको हुन्छ, कृषि फाउन्ने भइसकेको हुन्छ। तर आफ्नो जीवन छोराछोरीलाई स्कुल पढाउने, श्रीमान श्रीमती त्यही पेसामा रमाएर जीवन चलाउने खालको मान्छे छन् भने त 1 लाख रुपियाँबाट पनि त ठुलो व्यवसाय सुरु हुन्छ भनेर चाहिँ हामीले व्यक्तिलाई पनि अनुदान दिने गरेका छौँ भने सहकारी संस्थालाई पनि हामीले अनुदान दियौँ। अहिले दिएको त्यो कृषिको अनुदानले चाहिँ हजुर कति परिवार कति व्यक्तिहरू लाभान्वित भएका छन्? हजुर, गत वर्ष हामीले चौरपाटी गाउँपालिकामा लगभग 54 जना जतिलाई दिएका छौँ। 54 जतिलाई कति दियौँ त भने हाम्रो 44 लाख रुपियाँ दियौँ। यो पालि फेरि हामीले 50 लाख रुपियाँ छुट्याएका छौँ। तर कतिपयले भैँसा पाल्यो, कतिपयले बाख्रा पाल्यो, कतिपयले कुखुरा पाल्यो, कतिपयले तरकारी खेती गर्यो। फेरि त्यसको अनुगमन गऱ्यौँ। तर
अलिकति हामीले सोचे जस्तो डाटा निस्केन। किन निस्केन त भने यहाँ नेताहरूले ठग्यो, नेताहरूले लुट्यो सबैले भन्थे, कर्मचारीले ठग्यो, कर्मचारीले लुटे सबैले भन्थे। यहाँ प्रत्यक्ष किसानले मतलब लुटेको भेटियो भने अब यो देश कसले बचाउने त? लुट्न मात्रै सबै लाग्यो भने देश कसले बनाउने त भनेपछि फेरि किसान दाजुभाइहरूले जम्मीलाई भेला गर्यो। अब हजुरहरूले 1 लाख रुपियाँ लिए ठाउँ कम्तीमा 3वटा भैँसी त आउनु पर्यो। 1,80,000 रुपियाँ लिए ठाउँ भने अब 2टा भैँसी पालेर हामी मान्नेवाला छैनौँ। अब भैँसी तपाईँहरू 4-5वटा पाल्नु पर्यो। किन त भने हाम्रो लागि पालिदिने त होइन भैँसी। त्यो भैँसी पालिसक्यो भने तपाईँहरूलाई लाउन खान त्यो भैँसीको दुध बेचेर पुगोस्, छोराछोरीलाई फिस दिन पुगोस्। हाम्रो चाहना भैँसी पालन गर्ने दाजुभाइलाई थियो। बाख्रा पालन गर्ने दाजुभाइहरूले हामीले दिएको 1 लाख रुपियाँको 4वटा बाख्रा किनेर त उहाँहरूको गुजारा हुँदैन। हामीले किन दिएको बाख्राले एउटा 1 लाख रुपियाँले राम्रो खोर बनाओस्, उहाँहरूको बाख्रा आफै भयो भने ठिक छ होइन। खोर उहाँको आफ्नै छ, बाख्रा किन्न पर्यो भने 1 लाख रुपियाँले 10वटा बाख्रा त आउनु पर्यो नि होइन। गोठालो जाँदा 2टा बाख्राको गोठालो भयो त मजा भएन। गोठालो मात्रै मजा भएन भने त्यसको आम्दानीमा झन् के मजा होला। आम्दानी त टन्न हुनु पर्यो भनेर त्यो गऱ्यौँ। अब 50,000 रुपियाँ कुखुरा लग्यो भने 1000 रुपियाँ कुखुरा पिस लाउँ भने 50 कुखुरा त हुनु पर्यो नि। 10वटा कुखुरा पाल्नु त हुँदैन भने उहाँलाई पनि अहिले तालिम प्रशिक्षण दिइराखेका छौँ हामी। त्यसैले अब आगामी दिनमा पनि अहिले हाम्रो 180 जनाको निवेदन परेको छ गाउँपालिकामा अनुदान पाउनु पर्यो भनेर। अनुदान पाउनुपर्छ भन्ने चासो राख्नु सबैले हो, तर पाइसकेकाले राम्रो काम गरेन भने भोलि उदाहरण दिनमा सजिलो हुन्छ भनेर हामी अहिले बेसरी गाउँमा अनुभव भइरहेछ। अन्तिममा पनि जनता पनि जागरुक हुनु पर्यो कि सरकारले दिएको पैसाले हामीले आम्दानी गर्नु पर्यो। अब खास गरी सरकारी पैसा भन्ने कुरा मैले हजुरलाई भने हेर्नु, सरकारले लगानी लाउन चाहेर मात्र हुँदैन। लगानी लाउन चाहनेलाई प्रयोग गर्न चाहनेको पनि एउटा इच्छा शक्ति हुनु पर्यो। अब मैले पैसा पाइनँ, पैसा नपाएकै कारणले गर्दा मैले व्यवसाय गर्न सुरु गर्न सकिनँ भन्ने चिन्ता जनाउन कुनै व्यक्ति किसानले नपरोस्। अब सरकारले लगानी दिइसकेपछि मैले के गर्नुपर्छ भन्ने कुरा पनि किसानले सोच्नु पर्यो। होइन यो सरकारले पनि युवामा व्यक्तिमा लगानी लाउन डराउनु पर्छ भन्ने कुरा सरकारले पनि डराउनु हुँदैन। अब लगानी लाउनुपर्छ भन्नु पर्यो। जस्तो सरकारले अनुदानकै कुरा, कृषिकै कुरा गर्दाखेरि चाहिँ लक्षित वर्गहरू जस्तो दलित समुदायहरू होइन, अनि त्यसपछि महिलाहरू, त्यस्तो वर्गहरूले त्यस्तो समुदायहरूले चाहिँ पाउँछन् कि पाउँदैनन्, त्यसमा चाहिँ के छ? यसमा कार्यविधि नै बनाएको छु। पहिलो कुरा एकल महिला दिदीबहिनीहरूलाई दिएको छु हामीले जातिगत भन्दा पनि महिलाहरूलाई। किनभने एकल महिला जुनसुकै जातमा पनि जुनसुकै घरमा पनि हुनुहुन्छ, ती दिदीबहिनीहरूलाई हौसला दिने एउटै माध्यम सरकार हुनुपर्छ। हामीले पहिलो प्राथमिकता एकल महिला दिदीबहिनीहरूलाई दिनुपर्छ। त्यसपछिको करायता भनेको जातभन्दा पनि त्यहाँ व्यक्तिको समस्या, इच्छा शक्ति भएको, आर्थिक आम्दानी केही नभएकोलाई जातका कारणले गर्दा ठगुनु हुँदैन। तपाईँको क्राइटेरिया जातका कारणले गर्दा पुगेन त भन्नु भएन नि। हामीले त उत्पादन चाहिएको छ। भोलि गाउँपालिकामा धेरै जसो कुराहरू उत्पादन गर्न सक्यो भने हाम्रो बजेट त बाहिर जाने पैसा त रोकिन्छ। गाउँमै भयो भने भोलि हामीबाट सुरुवात गरेको व्यापारले ठुलो गर्ने लक्ष्य भएको कारणले गर्दा हामीले लक्षित वर्गलाई पनि अब त्यहाँ क्राइटेरिया बनाएर कसको छ अवस्था अनुसारको व्यवस्था हुने गरी हामीले त्यो कार्यविधि बनाएर काम सञ्चालन गरेका छौँ। जस्तो गाउँपालिकामा कोभिड व्यवस्थापनको कुरा चाहिँ कतिको रह्यो? लकडाउनको बेला यहाँको गाउँपालिकालाई अब होइन बासिन्दाहरूलाई चाहिँ कस्तो रह्यो? भारतबाट आउने व्यक्तिहरू आउनुभयो त्यो समयमा, अनि यहाँले थुप्रै खर्च गरेर राख्नुभयो। उहाँहरू केही समय बसेर फेरि फर्किनुभयो। के छ अहिले उहाँहरू फर्किएको केही छ? अब होइन, उहाँहरू त फर्के, सबैजना फर्के, सबै फर्के। सबै भन्दाखेरि मैले सबै आएका जति यो गाउँपालिकामा आएको 600-700 जना सबै गयो भन्नु त मिलेन, तर सबै गए भन्नुपर्छ। किनभने बढी भाग उता फर्कियो भने गए त भन्नु पऱ्यो नि। त्यसैले धेरै जस्ता युवाहरूलाई मैले सोधेँ, तपाईँहरू व्यापार भन्ने कुरा धेरै ठुलो लगानी भएकोले व्यापार गर्ने होइन, धेरै ठुलो सम्पत्ति भएकोले के व्यापार गर्नु पऱ्यो, के जागिर गर्नु पऱ्यो? व्यापार गर्ने र जागिर गर्ने भनेको नभएकोले त हो नि, जागिर रहर त होइन, बाध्यता हो नि। अब व्यापार पनि त रहर हो नि त, होइन बाध्यता हो। किनभने मान्छे व्यापारमा सजिलो त छैन नि। त्यसैले नभएकोले गर्ने, हामी थोरै लगानीबाट सुरुवात गरौँ भन्दा कतिपयले के भन्छन् त भने यो हाम्रो देशको पैसाले पुग्दैन, हामीलाई फारो हुँदैन भन्छन्। कतिपयजना गइहाल्नुभयो भने कतिपय चाहिँ अहिले कृषि क्षेत्रमा विभिन्न तालिममा भाग लिएर यतै पनि बस्नु भएको छ। जस्तो अब यहीँ बसेकाहरूलाई चाहिँ कृषिमै संलग्न गराउने उद्देश्य हजुर, छैन? अरू त सम्भव के छ र? हाम्रो देश नेपाल हो। नेपालमा पनि हामी पहाडी जिल्लाका नागरिक हौँ। हामीले भैँसी पाल्नुपर्ने, बाख्रा पाल्नुपर्ने, कुखुरा पाल्नुपर्ने, फलफुल उत्पादन गर्नुपर्ने, यहाँ उत्पादन भएका चिजहरू गाडीमा लोड गरेर तराई पठाएर बेच्नुपर्ने त हो नि। अरू के छ? फलाम खाने छैन हामीसँग, सुना खाने छैन होइन, अन्य कोइला खाने छैन। हामीसित उत्पादन गर्ने खाने एउटै भनेको कृषि नै हो।
जस्तो अहिले गाउँपालिकाभित्र विकास निर्माणको अवस्था के छ? विकास निर्माणको कुरा मैले भने हजुरलाई हामी आउनुभन्दा अगाडि या निर्वाचित हुनुभन्दा अगाडि गाउँपालिकाको केन्द्रसम्म विद्युत पुग्नु त परे जाओस्, बिजुलीका लाइन कस्ता आउने भन्ने कुरा पनि मान्छेले कल्पना गरेका थिएन। अहिले अब मैले भन्नुभन्दा त्यो सम्हालले आफै पनि बुझेको छ है। अहिले हाम्रो गाउँपालिकाको 5वटा वडामा वडा कार्यालयमा विद्युत बनिसकेको छ। जस्तै 6 नम्बर र 7 नम्बरमा पहिला थियो बिजुली, तर जति हुनुपर्ने त्यति थिएन। अब त्यहाँ 90-95% 7 नम्बर र 6 नम्बरमा बनिसक्यो। वडा नम्बर 5मा चाहिँ हाम्रो लगभग 80% भन्दा पनि 90-85% त्यहाँ पनि बनिसक्यो। वडा नम्बर 4मा 80-85% बनिसक्यो। वडा नम्बर 3मा वडा नम्बर 1मा चाहिँ 30% बिजुली भन्दा पनि लगभग 40% बिजुली 1 नम्बरमा पनि बनिसक्यो। अब 2 र 3 को समस्या अब यो महिनाभित्रै हामी ट्रान्समिटर राखेर सम्बन्धित वडा कार्यालयमा त्यहाँ पनि विद्युत पुर्याउँदैछौँ। एक दुई महिनाभित्र सबै ठाउँमा हजुर विद्युतको कुरा वडामा पुग्छ हैन? हजुर विद्युत यो माघ फागुन महिनाभित्रै सबै वडामा विद्युत पुग्यो भन्ने कुरा हुन्छ। विद्युत त सबै वडामा पुग्यो, तर सबै सम्पन्न चाहिँ कहिले हुँदैन रहेछ। किनभने सम्पन्न भएको धनगढी हो हाम्रो नजरमा, साफे हो, मैनर काठमाडौँ भने त्यहाँ पनि कोही मान्छे बसेर गरेर आयो, त्यहाँ पनि नयाँ बिजुली जोड्नुपर्ने, त्यहाँ पनि नयाँ खानेपानीका जोड्नुपर्ने। सम्पन्न त कुनै पनि कुरा हुँदैन, तर सुरुवात चाहिँ विगतको भन्दा अहिले भयो भन्ने कुराहरू। जस्तो अहिले खानेपानीको अवस्था के छ? खानेपानीको अवस्था हामी चौरपाटी गाउँपालिकाको 7वटा वडालाई अपुग भएका ठाउँ कसरी व्यवस्थापन गर्न सकिन्छ त भनेर हामीले चौरपाटी गाउँपालिकाको डिपिआर बनाएका छौँ। डिपिआर बनाइसकेपछि खप्तड पर्यटक क्षेत्रकै छेउबाट हाम्रो गाउँपालिकाको एरिया लाग्छ। त्यो छेउबाट हामीले मुङ्ग्रा खानेपानी बृहत योजना भन्ने एउटा सफल भएको छ। त्यसको निम्ति 21 करोड 69 लाख सङ्घीय सरकारबाट रकम पनि छुटिसकेको। यो पालि 2 करोड 81 लाख रुपियाँ छुटेर त्यसको पनि उपभोक्ता समिति गठन भएर हामीले 21 लाख 69 हजार त्यो मद्दती खातामा जम्मा गरेर अहिले हाम्रो अब खानेपानीको कार्यक्रम अगाडि बढेको छ। त्यो ठुलो योजना भयो अपुग ठाउँमा। तर गाउँपालिकाको सानसानो बजेटले गाउँपालिकाका भएका मुहानहरू, यो ठाउँभित्रै भएका मुहानहरू चाहिँ यो गाउँपालिकाको केन्द्र बजार रहेको चौरपाटी बजारमा एक घर एक खानेपानीको धारा सबै ठाउँमा मिटर सहितका जोडेका छौँ। वडा नम्बर 1 को गैरलिगदेखि उतातिर टोलटोलमा खानेपानीका धारा जोडेका छौँ भने अहिले मोटेना भन्ने ठाउँमा चाहिँ हामीले पहिलाको साबीको 4 र 5 हो, त्यहाँ पनि एक घर एक धारा मिटर सिस्टममा जोड्यौँ। अहिले वडा नम्बर 4 र वडा नम्बर 7मा पनि अब यो आर्थिक वर्षभित्रै झन्डै 800 को हाराहारीमा पाइलमा सम्पन्न हुँदैछ भने 454वटा धारा वडा नम्बर 7 मार्गमा सम्पन्न हुँदैछ। पानीको बिल चाहिँ धेरै जस्तो ठाउँमा स्थानीयहरूको गुनासो के छ भने महँगो भयो भन्ने छ। यहाँ चाहिँ होइन, महँगो त भएको छैन। हाम्रो गाउँपालिकामा के गरेको छु भने 1 युनिटको 10 रुपियाँ लगाएको छ। एउटा सामान्यतया भनौँ 4-5 जना परिवार भएको घरमा खाना पकाएर खाने, नुहाइ धुवाइ गर्ने भने त्यहाँ चाहिँ धेरै पानी लाग्दैन रहेछ। उहाँहरूले महिनाको 30 रुपियाँ भन्दा माथिको त पानी खाएकै छैन। कुनै घरमा 30 देखि 40-50 को होला है। होटलमा चाहिँ कहीँ 100-200 को पनि खर्च भएको देखियो। तर अहिले हाम्रो गाउँपालिकामा त्यस्तो छैन। तर त्यो पैसा उठाएर पनि गाउँपालिकाले आफ्नो कोषमा राखेको छैन। अहिले पनि हामीले जुन टोलमा खानेपानी बनायौँ त्यो टोलमा एउटा पानी मर्मत सुधार कोष खडा गरेका छौँ। त्यही एउटा उपभोक्ता समितिको खाता खोलेका छौँ। त्यो गाउँपालिकाले बिल लिनुभन्दा नि जम्मा भएको पैसा त्यो खातामा जम्मा हुन्छ। भोलि कुनै धारा भत्कियो, कुनै ठाउँमा इन्टेकमा केही समस्या आयो भने त्यही पानीको खर्च हुने। त्यसैले कसैलाई दिनु पर्यो भने त्यो 2 रुपियाँ पनि 4 रुपियाँ पनि महँगो लाग्थ्यो। त्यो त आफ्नै खातामा रहने पैसा हो नि। त्यसैले पानी बरु नबिग्रियोस्, पैसा बरु 2 रुपियाँ बढी भयो भने तिर्छु भन्दा चाहिँ बरु गाउँका मान्छे खुसी छन्। यो पानीको बिल बढी भयो हामी खाँदैनौँ भन्ने कुरा कोही पनि छैन।
बिजुलीको कुरा होइन, जहाँ चाहिँ बिजुली पुगेको थिएन त्यो बिजुली पुगिसक्नु भएको रहेछ। अहिले विकास निर्माणका कामहरू गर्दाखेरि हामीले ठेकेदार र त्यसपछि उपभोक्ता समिति मार्फत गर्छौँ। यो उपभोक्ता समिति मार्फत गरेको विकास निर्माण बलियो छ कि ठेकेदार मार्फत गरेको? होइन, यो दुइटै उस्तै उस्तै हो नानी भने एउटा रेडियो भन्थ्यो त्यस्तै छ। उपभोक्ता समितिले गरेको काम एकदम राम्रो बलियो हुनुपर्ने हो नि त। तर अहिले गाउँमा उपभोक्ता समिति गठन हुन्छ। उपभोक्ता समिति गठन हुँदा अध्यक्षको टुङ्गो नलाग्दासम्म त्यहाँ धेरैको जम्का भेला हुन्छ। अध्यक्ष कोही चुनिसक्यो भने बिस्तारै त्यो भेला घटिहाल्छ। अनि 9 जना 7 जना 11 जनाको समिति गठन हुन्छ। त्यो समिति गठन भइसकेपछि फेरि उपभोक्ता समितिको बैठक बोलायो भने कोरम पुग्दैन। अनि त्यो उपभोक्ता समितिको काम भनेको त जतिलाई त्यो योजनाहरू प्रयोगमा आउँछ ती सबैलाई काम लगाउने, सबैलाई काममा लगाउने, त्यो योजना सफल पार्ने, बचेको पैसा सबैजनाले काम गरेर बचेको पैसा सबैजनाले भाग हालेर खाने, अपुग पैसा भनेको सबैले सर्वदान गरेर योजना सक्नुपर्ने हो। तर अहिले त्यस्तो हुँदैन। तर कस्तो हुँदैन त भने त्यो उपभोक्ता समिति पनि कसैले ठेका दिन्छ त्यहाँ। त्यसैले यो राम्रो पक्ष होइन। म धेरै ठाउँ भने उपभोक्ता समितिको अर्थ हामी यो नबुझौँ। 9 जना 7 जना 11 जनाले के गर्ने भन्ने कुरा मात्र डिसिजन हुँदैन। ती 10 जना 9 जना 11 जनाले त्यो टोलभरिका सबै समुदायहरूलाई, ती सबै उपभोक्तालाई चलायमान बनाएर त्यो योजना सफल गरेर कति सर्वदान छ, कति अनुदान छ, त्यो पैसाको आधारले काम गरेर योजना सक्नुपर्ने हो। यो चाहिँ राम्रो हुँदैन भन्छ उपभोक्ता समिति। गाउँका मान्छे आउँदैन, बैठक बोलाए आउँदैन भन्छ। त्यो तरिकाले के भयो त भने त्यो उपभोक्ता समितिले दिएको योजनामा त्यो ठेका सररी भयो। अब ठेकादारको कुरा त ठेकादार नै भयो। कति ठाउँमा मैले आफै भत्काउनु पर्यो होइन, बिल्डिङहरू भत्काएँ, सिँचाइका कुलाहरू भत्काएँ, अब सडकका नालीहरू भत्काएँ। सोलिङको अवस्था तपाईँले बाटोमा आउँदा पनि देख्नुभयो होला, त्यो मैले भत्काएको हो, मैले पासै नगरेको सोलिङ हो। त्यसको पनि अब कतिपयले निकास लियो, पूर्वाधारको क्षेत्रको विकास हो त्यो भनेको। अब मैले ठेकादार साहबहरूले भने तपाईँहरूले सकि नसकी काम गर भनेकै छैन, हामी सक्ने भए गर्ने, नसक्ने भए नगर्ने हो नि त। तर गुणस्तरमा कम चाहिँ गर्नु हुँदैन भनेर मैले धेरै ठाउँ योजनाहरू भत्काएको छु। तर योजना र उपभोक्ता समिति र ठेकादारमा कस्तो भेटाउनु भयो भन्दा हजुरले मैले उस्तै थालेँ। किनभने गाउँका मान्छेलाई खानेपानीको योजना चाहियो। योजनामा हामीले प्रत्यक्ष बजेट छुट्याउने हो। त्यो योजना सफल पार्ने त सरकारको काम हो नि। तर सरकारको काम त हो, त्यो ठाउँका उपभोक्ता सक्रियता भएन, उपभोक्ताले सक्रियता देखाएन भने सरकार सफल हुन्छ? हुँदैन नि। हामीले पाइपको गहिराई 90 सेन्टिमिटर खन्नुपर्छ भन्छु है। कतिपय ठाउँमा हामी गएको बेला चेक जाँच हुन्छ। मैले धेरै ठाउँमा खानेपानीका लाइनहरू क्यान्सल गरिदिएको छु। किनभने तपाईँहरूलाई चाहिने पानी तपाईँले माग्नुभयो, सरकारले बजेट हाल्यो। यो गाउँपालिकाको अध्यक्षले आफ्नो खल्तीको हालेको त होइन, म त तपाईँहरूले बनाएको अध्यक्ष हो, मेरो पैसा त होइन नि त, तपाईँको पैसा हो। त तपाईँहरूले कसलाई ढाँटेको? आज तपाईँले 45 सेन्टी 20 सेन्टी 25 सेन्टी पाइप माथि राख्नुभयो भने भोलि गोरु जोत्दा बल्ल जोत्दा हलोमा निस्केला, कतै सामान्यतया आफ्नो वन खेतबारी खन जोत गर्दा त्यहाँ निस्केला। पानी त टिका हुँदैन त यो भन्दा। अब के गर्नुहुन्छ मान्छेहरू हेर्नु, हामी यति कमजोर भइसक्यौँ। हामी एकअर्कालाई दोष लाउनमा सबै सिपी छौँ, तर आफ्नो योजना आफै सफल पार्नुको निम्ति कोही पनि त्यति कटिबद्ध छैन। यो जनताहरूले पनि हाम्रो काम हो भनेर त्यसलाई अपनत्व नगरेको अवस्था होइन? जनताहरूले अपनत्व बुझेन। मैले धेरै ठाउँ सडक काट्दा अर्काको खेतबारीमा जाँदा चौडा काटो भन्ने सबै, ती मान्छे आफ्नो खेतमा डोजर पुग्दा यो बाटो बढी काट्न दिनु नभन्छ भने योजना यो भएन भनेपछि आफै मानुस खानेपानीको पाइप त म्याक्सिमम तोड्नु पर्यो नि। धारा बनाएका छन् नि, सरकारको लगानी नलागेर धारा बने हुन्। अनि इन्टेक बनेका छन् नि गाउँमा, सरकारको लगानी नभएर इन्टेक बने हुन्। तर पानी त्यो ठाउँमा धारामा किन बग्दैन? त्यो इन्टेकमा पानी किन जम्मा हुँदैन? त्यो सरासर जनता कमजोरी हो कि होइन? त्यो त जनताले सरकारले ढाँटे सोच्यो नि। आखिर त जनता ढाँटेको छ नि त त्यहाँ। अहिले सरपाटी गाउँपालिकाको म अध्यक्ष छु। मैले सङ्घीय सरकार र प्रदेश सरकारलाई ठग्ने गरी या बिल भाउचर उठाएर पठायो भने ठगिने त भोलि म हो नि। मैले काम गरेँ नगरेको मेरो जनतालाई त प्रत्यक्ष थाहा छ नि होइन? मेरो गाउँपालिका दाजुभाइहरूलाई त थाहा छ। भोलि यो गाउँपालिकाको अध्यक्षले गलत गरेको छ, तपाईँ कहाँ डकुमेन्ट गलत पुर्याएको छ भन्ने खबर एक न एक दिन त त्यहाँ पुग्छ नि। त्यसैले गाउँको अवस्था पनि त्यो हो। त्यसैले हेर्नुहोस्, जनताहरूले चिन्ता लिएको छैन। मैले धेरै ठाउँ भने हेर्नु, म गाउँपालिकाको अध्यक्ष भएँ, कसैले सहजै भयो भन्दा, कसैले असहज भयो भन्दा, तर मलाई त्यति सहज लागेको छैन। मलाई गाउँपालिकाको अध्यक्ष बनाउन मात्रै हाम्रो देशको, हाम्रो राज्यको ठुलो लगानी खर्च भएको छ होइन? मलाई अध्यक्ष बनाउँदा धेरै मतदान क्षेत्रमा खटे, सेना प्रहरी खटे, त्यहाँ थुप्रै कर्मचारी खटे, मतदान अधिकृत खटे, तिनमा त्यसै खटेका छैन।
राज्य कोषको ठुलो लगानी लागेको छ नि। अनि त्यो लगानी एकातिर छ भने जसले मलाई मतदान गर्नुभयो तिनले दिन काटेका छन्, तिनले ढाड दुख्ने गरी लाइनमा लागेका छन्, तिनको घरमा गाई भैँसी बोकेर आएको छ त्यो दिन घरमा छोराछोरीहरूले समयमा खाना पाएको छैन। त्यत्रो पीडा दुःख कष्ट गरी एउटा अध्यक्षले उत्पादन गरेको हो नि त। चाहे वडाको अध्यक्ष हुन्, चाहे वडाको जनप्रतिनिधि हुन्, चाहे गाउँपालिका अध्यक्ष उपाध्यक्ष कोही पनि छ नि। तर म अरूले सोचेको छ सामान्य कुरा, हेर्नु मलाई अध्यक्ष बनाउन यो सरकारको यो जनताको धेरै ठुलो लगानी छ। आखिर त्यसको मैले सकभर त समब्याजै दिनुपर्छ, होइन भने मैले ब्याज सर त जनतालाई फिर्ता गर्न सक्नु पर्यो नि। मैले जनताले त्यो दुःख कष्ट गरी मतदान गरेको, सरकारले त्यो यो अरू देशबाट ऋण झिकेर हामीलाई खर्च गरी चुनाव लडाएको, त्यति बेला म जनप्रतिनिधि भएको बेला मैले थोरै पनि काम गर्न सकिनँ भने के हुन्छ, मलाई यो किसिमको यो चिन्ता छ। तर हाम्रो जनताहरूले कति दुःख कष्ट गरी हाम्रो गाउँमा योजना आएको छ, यो योजनालाई सफल पार्यो भने भोलि पछिका सन्ततिहरूले पनि प्रयोग गर्न पाउनेछन् भन्ने कुरा इच्छा शक्ति पनि छैन, चिन्ता पनि छैन। आम्दानीका स्रोतहरू जस्तो अनुदान बाहेक सरकारी सङ्घीय अनुदान होइन, त्यसपछि प्रदेशको अनुदान बाहेक अरू के छ अनुदानका स्रोत? दुईटा नदी छ, एउटा यता डोटी र अछामको सिमानामा सेती नदी छ, एउटा हाम्रो साँखेबगर नगरपालिका मङ्गलसेन नगरपालिकाको सिमानामा हाम्रो बुढीगङ्गा नदी छ। एउटा त्यहाँबाटको गिट्टी बालुवाहरू हामीले बेच्न सक्यौँ, हामीले त्यो बालुवा गिट्टी अरूलाई दिन सक्यो भने एउटा आम्दानी त्यो पनि छ। अब अर्कातिर अहिले आन्तरिक आम्दानीको स्रोत भनेको एउटा गाउँपालिकाको डोजर मात्र छ। डोजरले जत्रो कमायो भने डोजरले कमाउने हो। अनि बाँकी अर्को कुरा गाउँपालिकामा के छ त भन्नुहुन्छ भने हाम्रो मालपोत तिर्ने कुराहरू अहिले त सम्पत्ति कर भन्छ त्यो आउँछ। बाँकी अब जडीबुटीको सम्भावना पनि छ। जडीबुटीको सम्भावनाहरू हजुरको त्यो पनि अहिले त्यति सहज भइसकेको छैन। अर्को कुरा हाम्रो गाउँपालिकामा धेरै जस्तो ढुङ्गाहरू अहिले सरकारले आम्दानी हुने बाटो भनेको एउटा केरेसल पनि हो। पूर्वी जिल्लामा भए जस्तै मान्नुहोस् हामी तराईका क्षेत्रमा जसरी केरेसारले बिक्री गर्दा उहाँ सरकारले बन्द गर्ने पर्ने अवस्था आयो, त्यसको असर प्रत्यक्ष हामीले परेको छ। हाम्रो गाउँपालिकाको सेती लोकमार्गको एरियामा ढुङ्गाहरू खोज्न पर्ने परे, ढुङ्गा त परे जाओस्, बाहिर झरेको ढुङ्गा मात्रै टिपेर गिट्टी बनाएर बेच्ने भने करोडौँको आम्दानी हुन सक्छ। त्यसमा 400-500 होइन हजारको सङ्ख्याले मान्छे रोजगार पाउँछ। तर भइदिन्छ के भने अब केरेसर सरकारले बन्द गरेको, हामीले त्यसको ल्याउन पाउँदैनौँ। अब अर्कातिर काठको कुरा, हाम्रो गाउँपालिकामा औल पनि छ, लेक पनि छ। लेकमा सल्लो पनि छ, उत्तिस पनि छ, औलमा साल पनि छ। काठ पनि अब नीति सिस्टम राम्रोसँग बनायो, प्रयोग गर्न सक्यो भने हाम्रो जङ्गलबाट पनि राम्रो आम्दानी छ। भने यो अहिले हामी यो गाउँपालिकाको एरियामा धेरै हाइटमा बसेका छौँ, तर हामीसम्म यो हाइट मात्र छैन। हामीसम्म नदीको पुलो लाग्ने जमिन पनि यो गाउँपालिकामा छ। ठाउँ ठाउँमा ठुल्ठुला खोलाहरूको पानीले पनि हाम्रो खेत रोपिन्छ। त्यसैले सम्भावना सबै कुरामा छ। हेर्नुहोस् अब त्यो लङ्कामा सुन्छ कानमेरो बुझ्छ भने जस्तो हो। अप्सन धेरै छन्, अप्सन लिन सकेका छैन। यो इच्छा शक्ति 2 रुपियाँ कमाएपछि होइन। अब मेरो त भन्नुपर्दा इच्छा शक्ति छ। किन छैन भने कार्यपालिकामा मैले निर्णय लिएपछि कार्यपालिकाको कुनै पनि सदस्यज्यूहरूले यो हुँदैन भन्नु हुँदैन। मेरो भन्दा पनि हाम्रो टिमको इच्छा शक्ति छ, हामी गर्न सक्छौँ। तर कुनै व्यवसाय गर्न चाहने इच्छा शक्ति भएका युवाहरू पनि त हुनु पर्यो। युवाहरू पनि हुनुहुन्न। युवाहरू बाहिरबाट त कोही यसो हामी बनाउँछौँ त त्यहाँ केरेसर त भन्नुहुन्थ्यो, त्यो अगाडि बढाउँ भनेको त सङ्घीय सरकारले यसलाई रोक गरेको चिज रहेछ। यस्तो भइदियो यो किन त भने त्यो केरेसरको कुरो मात्र गरेको। जङ्गलको कुराहरू अरूलाई ठगे सोचे आफै ठग्यो भन्छ नि हाम्रो उखान। अब ठेकेदारहरूले वनका उपभोक्ताहरूले हिजो मात्रै वैज्ञानिक वन सरकारले क्यान्सल गर्यो भन्ने निर्णय भएको छ नि। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले अब आफै अनि त्यो काम गर्ने, त्यही काम आफैले गरेको कारणले गर्दा गल्ती त भयो नि। किनभने मैले कुनै व्यक्तिलाई आक्षेप लगाउन खोजेको होइन। हामी वनका उपभोक्ता समिति होइन, अनि त्यो वनमा काठ लैजाने ठेकेदारहरू, अनि त्यसको काम गराउने कर्मचारीहरू, हामी सबैको आफ्नो ठाउँमा इमान्दारी भएको भए, मेहनत भएको भए पाउने चिज त पाइएकै थियो नि। वनपालेलाई सरकारले पैसा पठाएकै थियो तल,
होइन उपभोक्ता समितिलाई यति काठ बेचे बापत यति भनेर विधानमा तोकेकै थियो ठेकेदारलाई यति पैसा राजस्व तिर्ने यति पैसा तैँले लैजाने यति पैसा तँलाई फाइदा हुन्छ भनेकै थियो हामीले त 4 रुपियाँले पुगेन 8 रुपियाँ चाहियो होइन 10 रुपियाँले पुगेन 20 रुपियाँ चाहियो गर्दा आज हेर्नुहोस् देशको हालत त्यसैले चौरपाटी गाउँपालिकामा यति सल्लाहका रुखहरू खेर गएका छन् खेर गएको काठलाई यसो सप्लाई गरौँ बिक्री वितरण गरौँ भने काँचो रुख नकाटेर ठेकेदारको चित्त बुझिँदैन अनि काँचो रुख काट्ने सुको रुखको बिल बनाउने उपभोक्ता समिति त्यहीमा हस्ताक्षर गर्ने वनपालले नेपाल सरकारको कर्मचारी भने आज हाम्रो कारणले हामी सबैको कमजोरी हो नि त यता त्यसले गर्दा अहिले सामान्यतयाले अब वनको काठहरूलाई होइन जङ्गल पाल्नको लागि मात्र जङ्गल होइन नि जङ्गल त उत्पादनको लागि पालिने चिज हो नि मैले धेरै ठाउँमा भने हाम्रो गाउँपालिकामा भएका जङ्गलहरू पालौँ जङ्गल पालेपछि आम्दानी पनि लगौँ भन्दा अब अहिले कुनै ठेकेदार पनि आउन सकेको अवस्था छैन अवसरहरू धेरै छन् अप्सनहरू धेरै छन् अवसर लिन चाहिँ सकेका छैन समग्रमा यहाँले आफ्नो कार्यकाल चाहिँ कस्तो पाउनुभयो आफ्नै नजरमा आफ्नै उसमा चाहिँ सो मूल्याङ्कन गर्दा चाहिँ कस्तो पाउनुभएको छ आफ्नो कार्यकाल अब कार्यकाल त हेर्नुहोस् आफ्नो कार्यकाल अब मान्छे आफ्नो पेसाप्रति सन्तुष्टि त कोही हुँदैन नि मैले चाहेको मेरो कार्यकालमा धेरैजना उद्यमी बनाउला होइन धेरै बाटा पिच गरौँला धेरै टोलमा खानेपानी बिजुली पुर्याइसकौँला विद्यालयका सबै ठाउँमा पक्की भवन बनाइसकौँला सोचेको थिएँ नि त तर मैले सोचेर मात्र हुँदैन तर यी कामहरू पनि जति पनि गर्ने तै पनि गरियो विद्युतका कामहरू पनि गरियो खानेपानीको कुराहरू गरियो विद्यालयका पक्की भवनका कुराहरू पनि गरियो स्वरोजगारका कुराहरू पनि हाम्रो गाउँपालिकाले धेरै अप्सनहरू दिएका छन् जो 128 जना त हामीले करारमा मात्रै कर्मचारी राखेका छौँ किनभने गाउँपालिकामा यति राखेका छु भने यो त मासिक कोही 10,000 खाने कोही 5,000 खाने काम हेरी दाम जस्तो हामीले कर्मचारी नियुक्ति गरे होला अवस्था त्यस्तो होला भने हामीले गत वर्ष मात्रै 44 लाख रुपियाँ के त युवा स्वरोजगारको निम्ति अनुदान दियौँ नि योपालि 50 लाख रुपियाँ दिँदैछौँ किन यो पनि त स्वरोजगारका कुरा हो नि गरी खाने मान्छेलाई त बाटो देखाउने हो एक दिन देखाएको कुराले उसले सधैँभरि सम्झिने हो नि भने त्यो त गरियो त्यो गर्दा गर्दै पनि अब कहिलेकाहीँ जनगुनासोहरू आउने होइन यो भएन त्यो भएन भन्ने कुरा पनि त आउँछ त्यो त आउनु नै पर्छ त्यो आउनै हो यही ठाउँ हो आउने त्यही ठाउँमा म छु मैले सहनै पर्छ मैले सके जति समुदायलाई सम्झाउने प्रस्ट्याउने होइन उहाँहरूलाई बुझाउने कोसिस पनि गर्नुपर्छ त्यसैले यो राजनीति भन्ने कुराहरू जिम्मेवारी भन्ने कुराहरू यस्तै हो एउटा घरको प्रमुख भनौँ न घरको मालिक भएर त्यो घर चलाउनु र एउटा कुनै भनौँ न होटलमा एउटा धनी भएर ग्राहक बन्नुमा पनि त फरक छ नि गरिबी किन नहोस् ऊ सानै किन नहोस् ऊ चलाउनु पर्ने एउटा जिम्मा लिने भने गाह्रो छ ऊ धनी हो त्यो आफ्नो ठाउँमा छ ऊ ठुलो हो त्यो आफ्नो ठाउँमा छ उसले निर्देशन दिने कुरा मात्रै छैन नि यहाँ त गर्न सजिलो छ हेर्नु गराउन चाहिँ बढी गाह्रो छ तर पनि मैले चाहिँ त्यस्तो गाह्रो केही पनि भनेको छैन टिममा चाहिँ गाउँपालिकावासीलाई केही छ हजुरले भन्नुपर्ने हजुर म समग्र रूपमा हाम्रो गाउँपालिकावासी दाजुभाइहरूलाई मात्र नभएर म यो च्यानल यो चौरपाटी गाउँपालिकामा मात्र सीमित छैन यो त अन्य ठाउँमा खबर पुर्याउने तपाईँको रेडियो टेलिभिजन पत्रिका हो त्यसैले म हजुर मार्फत के भन्छु भने हामी नेपाली हौँ हाम्रो देश नेपाल हो देश नेपालले आफै देश नेपाल हुन सिक्नु पर्यो कहिले भारतले कहिले चिनले कहिले अमेरिकाले जे भन्यो त्यो देशको नेताहरूले गरिदिनु भएन अनि हामी नेपाली आफैमा नेपाली हुन सिक्नुपर्छ त्यसैले जति पनि जनताहरू छौँ अहिले जति हामी काम गरिराखेका छौँ नेतालाई गाली गर्ने कर्मचारीलाई गाली गर्ने काम जन समुदायबाट भइराखेको छ भने उता कर्मचारी र जनप्रतिनिधि त्यो फर्काउने दोहोरी भइराखेको छ यो दोहोरीले टाइम पास मात्र हुन्छ यसले प्रगति चाहिँ हुँदैन तर जनताले गर्ने काम के हो आफ्नो कर्तव्य जनताले पनि बिर्सिनु हुँदैन नेता बनिसकेपछि नेताले गर्ने कुरा के हो नेताले पनि बिर्सिनु हुँदैन जनताको नेता भइसक्यो भने जनताको इच्छा अनुसार काम हुनु पर्यो जनताको माग अनुसार काम हुनु पर्यो जनताको नेताले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नु हुँदैन कोही पनि नेतागणहरू म पनि नेतामै परे सबै नेता जति पनि जनताको नेता हौँ हामी व्यक्तिगत स्वार्थबाट बाहिर हौँ हामी जनताको नेता भइसकेपछि जनताको इच्छा अनुसार काम गरौँ अनि जनताहरू पनि हामी जनता हौँ हामीले गर्नुपर्ने काम के हो भन्ने कुरा सम्झौँ अब कुनै दिन जनता त यस्तो भइसकेको छ
अब सबै काम सरकार अनि मैले गर्ने काम के हो भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि। मैले प्रदेश सरकारलाई सङ्घीय सरकारलाई यो गर्न त्यो गर्न भन्यो भने धेरै काम त गर्नुपर्ने मैले पनि होला नि। सङ्घीय सरकार र प्रदेश सरकारले आफ्नो काम गरिदिनु पऱ्यो। म गाउँपालिकाको अध्यक्ष भइसकेपछि मेरो हैसियतले मैले आफ्नो काम गर्नु पऱ्यो। त्यही सन्देश सबै ठाउँमा पुगोस्। हामी गाली र तालीले टाइम पास हुने हो, एकचोटि मनोरञ्जन हुने हो, पेट पाल्न सकिँदैन, जीवन चलाउन सकिँदैन। जीवन चलाउनको निम्ति फिल्ड धाउनै पर्छ, हात नङ्ग्रा ख्याउनै पर्छ अनि आफू लामो समय बाँच्नको निम्ति इमान्दारिता आफ्नो मेहनत देखाउनै पर्छ। त्यसैले जिउँदा धेरै जन्ती उत्पादन गर्न नसकियो होला, त्यो ठुलो कमजोरी थियो। तर मर्दा धेरै मलामी हुने व्यवस्था त गर्न सक्नु पऱ्यो नि। जसले मलामी घटाउँछ त्यसले ठुलो गल्ती गरेको, अपराध गरेको ठहरिनेछ। त्यसैले हामी सबै बाँचुन्जेलसम्म जे गर्दैछौँ राम्रो काम गरौँ होइन। विगतमा धेरै इतिहासहरू सुन्यौँ, अहिले मरेपछि धेरैका नामहरू किन आउँदैछन् त भने, तर मर्न त थोरै मरे हामी धेरै मरे हामी, तर धेरै कम जसोको मात्रै नाम आउँछ। किन आउँछ? जसले जे काम गर्यो त्यही तरिकाको परिणाम आएको छ। त्यसैले हामी पनि यति बेलाका यो टिमका हाम्रो टिमका जति पनि जनप्रतिनिधि छौँ, जनताहरूलाई सम्झाइ बुझाइ उहाँहरूलाई कसरी हो खुसी पार्न सकिने अनि आफू खुसी हुने र उहाँलाई खुसी पार्ने मात्र काम नभएर अहिले अप्ठ्यारो भए तापनि त्यसको परिणाम पछि राम्रो आउने खालको काम गरौँ। सबै मिल्यो भने मात्र समाज बन्यो। यो झगडा लफडाले चाहिँ देश बन्दैन। अब म त धेरै जस्ता यी कार्यक्रममा आन्दोलनमा जाने, नारा जुलुसमा जानेको पनि अलि म विरोधी हो। किनभने साँझतिर घरमा आएर भोको बस्नुपर्छ भने, भोलि छोराछोरीको फिस तिर्नलाई पैसा छैन भने, छोराछोरीको जिउ ढाक्न र लुगा किन्ने हामीसँग पैसा छैन भने हामीले आन्दोलन गर्नु पनि व्यर्थै छ। आन्दोलन त्यसले गर्ने हो जति बेला व्यवस्थाको लागि चेन्ज गर्नुपर्ने व्यवस्थापकको लडाइँ थियो। अब व्यवस्थाको लडाइँ होइन, यो व्यक्तिका निम्ति लड्नुपर्ने नेपाली जनताले कुनै आवश्यक छैन। अब व्यवस्था फेरिएको छ, व्यवस्थाको फेर्नको निम्ति हामी जति पनि लडाइँ बलिदान गऱ्यौँ। अब व्यक्तिको निम्ति लडाइँ नगरौँ। व्यक्ति आफू लडेर आफ्नो जीवन बनाउने हो। व्यवस्था फेर्न पर्ने आयो भने सबै मिलेर लडाइँ गरौँला भन्न चाहन्छु। यहाँले आफ्नो अमूल्य समय हामीलाई दिएर आफ्नो अमूल्य भनाइहरू यहाँ राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त, आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।